अभिनेता दयाहाङ राईले खोला नदी किनारमा सुकुम्बासी बस्तीमा डोजर लगाउने सरकारी कार्यप्रति घुमाउरो ढंगले असहमति व्यक्त गरेका छन्। सामाजिक र राष्ट्रिय राजनीतिका मुद्दामा मौन प्राय देखिने अभिनेता राईले यो घटनाक्रममा धारणा राखेका हुन्। सामाजिक सञ्जालमा दयाहाङ राईले लेखेका छन्, जस्तो कि यहाँ सम्पत्ति त लुकाउन सकिने रहेछ, गरिबी पो लुकाउन सकिदो रहेनछ। दयाहाङ राईको यो अभिव्यक्ति अर्थपूर्ण देखिन्छ। उनको यो धारणालाई लिएर तीव्र प्रतिक्रियाहरू व्यक्त भइरहेका छन्। केही दिन अघि एक मिडिया अन्तर्वार्तामा पनि राईले सरकारले संवेदना गुमाएको आशयसहित धारणा राखेका थिए। कामको कुरा गर्दा दयाहाङ राई अभिनीत फिल्म मिज्जु प्रदर्शनको तयारीमा रहेको छ। तपाईहरुलाई पनि दयाहाङ राईले लेखेको यो स्ट्याटस देख्दा कस्तो लाग्यो कमेन्ट गर्नुहोस्।